नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटोजीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा पनि यहाँहरूले हामीलाई लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। अनलाइन मार्फत पनि यहाँहरूले हामीलाई विश्वभरिबाट सुन्न सक्नुहुनेछ। नागरिक सवालमा दिनहुँ विविध विषयमा हामी विविध प्रसङ्गमा चर्चा गर्छौँ, बहस गर्छौँ र संवाद गर्ने गर्छौँ। आज मैले राष्ट्रिय आविष्कार केन्द्र भनेर सबैलाई जानकारी छ। महावीर पुनले यसलाई सञ्चालन गरिराख्नु भएको छ र कोरोना महामारीमा राष्ट्रिय आविष्कार केन्द्रले निकै नै सहयोग पुर्याइराखेको छ। स्वास्थ्य सामग्री निर्माण गर्नेदेखि लिएर भेन्टिलेटरलाई मर्मत गर्ने, आइसियु मर्मत गर्नेदेखि लिएर विविध काममा यसले हात हालेको छ र त्यो सफलता पनि प्राप्त गरिराखेको छ। उक्त अभियानमै जोडिनु भएको छ नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय र उहाँले देशभरिका युवाहरूले राष्ट्रिय आविष्कार केन्द्रलाई आफूले सके जति नगद डोनेसन गरिराखेको विवरणहरू उहाँको आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरिराख्नु भएको छ र त्यसलाई हेर्दाखेरि युवा भएको खास गरेर 40 वर्ष मुनिको युवाहरूले उक्त काममा भीम उपाध्याय मार्फत राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गरेको, आर्थिक सहयोग गरेको देखा परेको छ। भनेपछि युवा पुस्तालाई देश बनोस् भन्ने किसिमको हुटुटी त रहेछ भन्ने कुराको प्रमाण यो पनि हो भन्ने हामीले सोचेर यो विषयमा कुराकानी गर्न गइराखेका छौँ। अहिले काठमाडौँमा हुनुहुन्छ र टेलिफोन मार्फत नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायसँग संवाद गर्दैछौँ र जुन यो एउटा देशैभरि उहाँ सामाजिक सञ्जालमा निकै सक्रिय हुनुहुन्छ र हरेक घटनालाई मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्मका हरेक घटनाहरूको अपडेट गराइराख्नुहुन्छ आफ्नो फेसबुक मार्फत र त्यो एउटा यो पनि एक किसिमको समाजसेवा हो भन्न सकिन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ उक्त अभियानको विषयमा र हामीसँग नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय जोडिसक्नु भएको छ। सुनिलजीले नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय हामीसँग जोडिनु भएको छ। उपाध्याय सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ सर? एकदम राम्रो छ। अनि यो हामीले प्रसङ्ग भनेको सामाजिक सञ्जाल फेसबुक भयो, ट्विटरमा सर चाहिँ फेसबुक पेजमा पनि निकै मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मका विविध गतिविधिहरूलाई उजागर गर्ने र ती प्रसङ्गहरू उजागर हुने बित्तिकै यो चाहिँ धेरैको बिचमा पुग्ने र ती सम्बोधन हुने कुराहरू पनि हामीले देखेका छौँ। र पछिल्लो पटक चाहिँ यहाँको फेसबुक पेजबाट निरन्तर रूपमा राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग दिएको, त्यो पनि यो चाहिँ विशेष एउटा उमेर समूह हुन्छ, युवा वर्गले 40 वर्षभन्दा तलको युवा उमेरका नेपालीहरूले राष्ट्रिय आविष्कार केन्द्रलाई वार्षिक रूपमै दिन्छौँ भनेर प्रतिबद्धता जनाएर चाहिँ यो कुराहरू सार्वजनिक भएको छ। यो अभियानसँग यहाँ पनि जोडिनु भएको छ र अरूहरूलाई पनि एउटा जोड्ने अवसर दिनुभएको छ। यो गर्नुपर्छ भन्ने अभिलाषा यहाँको मनमा चाहिँ कसरी जाग्यो र त्यसमा चाहिँ अब देशभरिबाट, देशभन्दा बाहिरबाट के कस्तो चाहिँ सहयोग यहाँले प्राप्त गर्नुभएको छ र यसको सन्देशका विषयमा पनि हामी कुरा गरौँला। हजुर, कस्तो चाहिँ सपोर्ट चाहिँ प्राप्त भइराखेको छ, के कुराले गर्दाखेरि यो राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनको अभियानसँग जोडिनुपर्छ है भन्ने लाग्यो यहाँलाई? म आफै पनि यो इन्जिनियरिङ प्रविधिको विद्यार्थी पहिलेदेखि होइन, यसमा मैले काम विभिन्न किसिमले अब आफ्नो पेसाले काम गरिरहेको हुनाले यसमा जहाँ कहीँ नेपालमा अब कुनै ठाउँमा पनि विज्ञान प्रविधिको केही काम हुन्छ भने त्यसमा चाहिँ नि हौसला दिनुपर्छ, प्रोत्साहित गर्नुपर्छ। अब केही सहयोग छ भने आफ्नो जस्तो ठाउँमा बसेका छौँ, जुन पदमा बसेका छौँ सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता पहिलेदेखि हो, अरूलाई पनि भन्ने। तर अब
अब त्यस्तो भन्दैमा कसैले अग्रसरता, त्यस्तो नेतृत्व, त्यस्तो सङ्गठनहरू, त्यस्तो एउटा क्रेडिबिलिटी अथवा इमेज बनाएको मानिसहरूले अगाडि सरेको नदेख्दाखेरि मान्छेहरूको चाहना जुन हुन्छ राम्रोमा गरौँ कि यसो गरौँ उसो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ र कर्ता पात्र नभेट्दाखेरि त्यो मान्छेको भित्रै मनभित्रै रहिरहेको हुन्छ। अब यतिखेर हेर्दाखेरि हुन त धेरै वर्ष 20-30 वर्षदेखि अब महावीरजी गाउँ गाउँ कुरा कन्दरामै गर्नुभयो, एकदम अन्तर्राष्ट्रिय जगतमा उहाँलाई सबैले चिन्छ, तर नेपालभित्र खासै मतलब नभए जस्तो किसिमले उहाँ आफै एकल भए पनि कुदेर दौडेर जुन गर्नुभएको छ, जहाँ उहाँले सेवा पुर्याउनु भएको छ त्यहाँका मान्छेले त फेरि महावीरलाई भगवानै जस्तो मान्छन् कि। मलाई के लाग्यो भने उहाँले यसरी गर्दै हुनुहुन्छ र युवाहरूलाई नै अब तिमीहरूले यसरी जाहिर खोज्दै हिँड्ने होइन, पद्धति हुँदै हिँड्ने होइन, यहाँ सिक्न सकिन्छ, तिम्रो भित्र सबैमा प्रतिभा छ, त्यो प्रतिभा फकाउने फुलाउने माटो चाहिन्छ, केन्द्र एउटा खोलौँ जहाँ चाहिँ त्यो युवा युवतीहरूले गएर आफ्नो भित्रको अब यो ट्यालेन्ट जुन छ, प्रतिभा जुन छ, त्यो चाहिँ नि पढे पनि नपढे पनि धेरै ठुलो डिग्री लिए पनि नलिए पनि सबैमा प्रतिभा हुन्छ, प्राविधिक प्रवृत्ति प्रतिभा हुन्छ। त्यो प्रतिभालाई प्रस्फुटन गर्ने एउटा उनीहरूलाई फोरम चाहिएको छ। त्यो फोरमभित्र चाहिँ त्यहाँ बस्ने खाने कुनै चिन्ता नहोस्, त्यसपछि उनीहरूलाई चाहिएका सर सामानहरू पनि त्यहाँ चाहिँ उपलब्ध गराउने व्यवस्था होस्। त्यस्तो भइदियो भने हाम्रो सबै एकैचोटि युवाहरूमा उद्यमशीलता, एउटा आफ्नो सिपको प्रस्फुटन गर्ने र त्यो बजारमा त्यो उत्पादित सामान बजारमा लगेर त्यसलाई चाहिँ बिक्री गराउनको लागि कम्पनीहरूले उत्पादन गर्ने, अनि त्यसबाट बिक्री गर्ने, त्यसपछि कम्पनी खोल्न पनि सकिन्छ, आफूले कमाउन सकिन्छ, कमाएपछि देशलाई कर तिर्ने कुराहरू उठ्छ, देशको पनि प्राविधिक क्षमता विकसित हुन्छ भन्ने लङ टर्म एउटा चाहिँ लक्ष्यको साथ जसरी चाहिँ उहाँले सुरु गर्नुभयो, त्यसपछि त हरेक व्यक्ति जसले उहाँलाई देखेको छ, चिनेको छ अथवा चाहिँ त्यो कामको बारेमा केही सूचना छ, उसको सहयोग गर्ने कर्तव्य बन्छ भन्ने चाहिँ नि मेरो धारणा हो। त्यो धारणामा मैले आफै पनि आफ्नो अब जति सकिन्छ 1 महिनाको तलब गएको 2 वर्षदेखि दिइरहेको छु, वर्षमा 1 महिनाको तलब, ताकि त्यो दिएको पुरै प्रचार गर्नलाई ठुलो मान्छे पैसा भएर होइन कि अरू पनि प्रोत्साहित होस्। अरूले पनि त त्यस्तै छ, आफूले जति सकिन्छ आफ्नो घरमा कोही बिरामी हुँदा, कसैलाई खाना नपुग्दा अथवा टोलमा नगर्दा हामीले सेवा त गर्दै आएको हो नि, मन्दिरहरूमा पूजा गर्दा भेटिदिएको, हाम्रा चाड पर्वदेखि सबैमा हामीले सहयोगै गर्दै आएको। अब विज्ञान प्रविधिको क्षेत्रमा अघि सर्नेहरूलाई पनि त त्यसरी सहयोग गर्ने हाम्रो जुन हाम्रो सहयोग गर्ने हाम्रो मन छ, त्यो मन त त्यो त अलिकति डाइभर्ट गर्न पायो भने त फेरि स्रोतको अभाव त यो नेपालमा हुँदैन भन्ने उहाँ पनि भन्नुहुन्छ महावीरजी, र मलाई पनि त्यस्तो लागेको हुनाले गरौँ न त। आखिर अहिले प्रविधिको जमाना छ, तपाईँले सानो कुरा भन्नुभयो र मान्छेलाई चासो छ भने विश्वभरि एकैछिनमा लाखौँ करोडको पुग्न सकिन्छ। भाषा पनि अब ट्रान्सलेसन हुन्छ, त्यही भित्रै भाषा पनि चाहेको भाषामा हुने भएपछि यस्तो प्रविधिको जमानामा सहयोग भने त एकैछिनको एउटा चाहिँ नि राम्रो किसिमले मन मात्रै कसैको मनमा टच गर्न अथवा मन छुन मात्रै सक्यो भने त के साधन र स्रोत र पैसाको त कुनै काम गर्ने मान्छेको खाँचो होला, त्यहाँ समय दिने मान्छेको खाँचो होला, धैर्यता पनि कमी भएको मान्छेहरूको पनि खाँचो होला, तर पैसाको त खाँचो हुनु हुँदैन है। त्यो चाहिँ नि गर्नुपर्छ भन्ने ध्येयले मैले चाहिँ यसो अपिल गरेको, मैले कसैलाई मागेको पनि छैन, न महावीरजीले माग्नुहुन्छ, न म त्यो केन्द्रको भित्रको कुनै भनौँ न कार्यकारिणी त्यसै सक्रिय त्यो, तर के भने त्यो केन्द्र सबैको हो, सबै नेपालीको हो। यहाँको बस्ने नेपाली परदेशमा गएको नेपालीहरूलाई नेपाल जति विकसित हुन्छ, जति नेपालले राम्रो काम गर्छ, त्यहाँ बस्नेहरूलाई त्यति ठुलो इज्जत हुन्छ। आखिर हाम्रो तिम्रो मूल कहाँ हो, ठाउँ कहाँ हो भन्ने सबैले चाहिँ त्यो सोच्छन्, गर्छन्। जहाँबाट आएको देश छ त्यो देश चाहिँ कमजोर छ, त्यो देशमा चाहिँ विज्ञान प्रविधि हुन्छ, परनिर्भर मात्रै हुन्छ, युवाहरू परदेश मात्रै जान खोज्छन्, त्यो त फेरि इज्जत हुँदैन भन्ने ध्येयले जसरी त्यो यो अभियान सुरु भएको छ। त्यो अभियान मलाई छक्क के लाग्यो भने यत्रो मन छ नेपालीहरूको, नेपाली यो धनी भएर पदमा पुगेर पढेर होइन कि, हरेक नेपाली अरबमा गएर दुःख पाएर घर घडी बेचेकाहरू छन्, कर्मचारीका सबभन्दा तल्लो पदका चाहिँ कार्यालय सहयोगी छ, पुलिस आर्मीहरूको सबभन्दा तलको सिपाही र जवानहरूको छ, र यिनीहरूले चाहिँ म दिन्छु अब महिनामा म 500 रुपियाँ 1000 रुपियाँ दिन्छु भनेर जो त्यो त एकदमै तपाईँलाई चाहिँ अचम्मै पगाल दिने खालको घटनाहरू मैले अहिले बिचमा मलाई आएको छु
दैनिक चाहिँ नि त मेसेन्जरमा आउँछ, म कसरी गर्न सक्छु, अब म हरेक महिना गर्छु, मेरो केही छैन, तर प्रचार नगरिदिनु होला, त्यसले फेरि अरूले माग्छ, अलि धेरै दिनेहरूले पनि प्रचार नगरिदिनु होला भन्नुभएको छ, ताकि अरूले फेरि चन्दा माग्दा हिँड्ला दुःख देला भन्ने पनि होला। त्यो पछाडि जे होस् यो मन छ है, हामी दानी मन छ, भेटी दक्षिणा हामी दिँदै आएको, हामी खर्च गर्दै आएको, त्यसलाई अलिकति विज्ञान प्रविधिमा डाइभर्ट गर्न पायो भने यसले आफूलाई दानै पनि हुन्छ र आनन्द त आउँछ नि आन्तरिक। त्यसमाथि त्यसको उत्पादन युवाहरूले सिप सिक्छन्, सिप सिकेपछि काम गर्नमा आत्मविश्वास बढिसकेपछि उद्यम कुनै कुनै कम्पनी सानोतिनो खोल्लान् अथवा कहीँ त्यहाँ जालान् अथवा सानो आफ्नो काम सुरु गर्लान्। पढाइ पढेर बेरोजगार हुने यसरी चाहिँ लाखौँ करोडौँ नेपालीहरू चाहिँ पढेर पनि काम नलाने बेरोजगार भइरहेको ठाउँमा सिपमूलक एउटा चाहिँ काम गर्ने एउटा केन्द्र बन्नु, अब यो ठुलो चाहिँ नेपालीको लागि एउटा चाहिँ राम्रो यो दिन आयो। यो प्रविधिले गर्दा, सूचना प्रविधिले गर्दा, सोसियल मिडियाले गर्दा तपाईँलाई यो परिचालन गर्छु भन्यो भने विश्वासिलो पात्रहरू अगाडि सर्यो भने पनि हुन्छ है। अहिले त त्यो पैसाको कुरा मात्र होइन, पार्टिसिपेसन सहभागिता सबभन्दा धेरैभन्दा धेरै लाखौँ करोडौँ नेपालीहरूको सहभागिता त्यहाँ जुटोस्, आफ्नो आफ्नो मेरै हो भन्ने भावना यसलाई लगातार चाहिँ गर्दै गयो भने विभिन्न ठाउँमा चाहिँ यसले एउटा मुभमेन्ट अभियान पनि चलाउन सुरु गरिसकेको छ। र यो चाहिँ नि मलाई के लाग्छ भने यो चाँडै नै पैसाको चाहिँ नि खाँचो हुँदैन, तर मान्छेहरू त्यहाँ गएर काम गर्ने अथवा ठाउँ स्पेसको यताउताको चाहिँ नि फेरि समस्या पर्छ कि त्यो अलिक पछि विचार गर्नुपर्ने छ। त्यो चाहिँ केन्द्रले हेरिरहेको होला। पछिल्लो चाहिँ यहाँको फेसबुक पेजको चाहिँ त्यो अपडेटहरू हेर्दाखेरि धेरै जस्तो युवाहरूले इभन कि यो सानसानो बालबालिकाहरूले पनि डोनेसन गरेको चाहिँ देखिन्छ। अब त्यसमा नाम नभन्ने पनि होलान् होइन, ठुलो सङ्ख्या दिएर नभन्ने कुरा पनि यहाँले चाहिँ भन्नुभयो, जसले अब ठिक छ प्रकाशित गरिदिनु होला फरक पर्दैन भन्नेहरूको मात्रै आएको भनेपछि 77वटै जिल्लाबाट त्यसपछि विदेशबाट पनि सबै किसिमको सबै उमेर समूहका मान्छेहरूको लगाव यो डोनेसन यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई दिनुपर्छ। यसलाई एउटा चाहिँ देशकै एउटा नमुना यो चाहिँ वैज्ञानिक केन्द्र बनाउनु पर्छ भन्ने आशय झल्किन्छ। तपाईँसँग त संवाद पनि हुन्छ होला नि, के भन्नुहुन्छ उहाँहरू? त्यो डोनेसन गर्नेहरूले तपाईँलाई त संवाद गर्छन् होला नि? गएको 9-10 दिनदेखि मैले अरू केही कामै गर्न 18 घन्टा म चाहिँ नि अब इन्टरनेटमै हुन्छु होइन, बसे भएसम्म म अब घरमा पनि बसेको छु। कोरोनाले गर्दा फुर्सद पनि भयो, बाहिर जानु भएन, त्यसले यसको सदुपयोग पनि भयो यो बेलामा होइन। मान्छेलाई काम छैन के छैन होइन कि त्यसको समयको सदुपयोग गर्ने पनि मलाई चाहिँ राम्रो भयो र एकछिन पनि मलाई फुर्सद पनि छैन है। अब बाहिर त जाँदैन, बाहिर अब कोही मान्छेले पनि भेट्न मैले गरेको छैन एकदम अत्यावश्यक। नेपालीहरू विदेशमा बसेको नेपालीहरू हजुर त्यसले गर्दाखेरि म विदेशमा नेपालमा बसेको उहाँहरूले जसरी मेसेज पठाउँछ दिनकै 300-400 पनि मेसेज पठाउनुहुन्छ होइन, त्यो मेसेज हेर्छु, त्यहाँ चाहिँ भावना व्यक्त भइरहेछ, प्रतिबद्धता व्यक्त भइरहेछ। पैसा पठाउँदाखेरि यसरी मिलेन सर, के भयो कसो भयो, कसरी पठाउँ, म पठाउन चाहन्छु, ब्याङ्क ट्रान्सफर भएन। जो मैले एउटा कुरा के बुझेँ भने यो बिचमा पैसा पठाउन पनि धेरै नै गाह्रो रहेछ, नेपालमा पैसा ल्याउनु पर्ने यो चाहिँ खास गरी यो खाडी मुलुकहरूबाट भन्ने चाहिँ अहिले देखेँ कि मैले यो बिचमा। अनि जुन त बिहाले भन्नुभयो नि कसरी चाहिँ आबद्ध छन्, बडो बच्ची स्कुलका बच्चा, कुनै स्कुलका बच्चाहरू परम्परा रहेछ दिनको 1 रुपियाँ एउटा बच्चाले स्कुलमा कलेक्सन गरेर जम्मा गर्ने र अलिकति कलेक्सन भइसकेपछि विभिन्न परोपकार कार्यको लागि दान दिने जुन स्कुलका चलनहरू रहेछ त्यो स्कुलबाट पनि हरेक बच्चाले 1 दिनको 1 रुपियाँ चाहिँ स्कुलमा हालिदिने, त्यहाँको खुत्रुके कहाँ के हुन्छ त्यसबाट जुन जम्मा भएको पैसा छ महिना 2 महिना 3 महिनामा त्यो विद्यालयमा कति विद्यार्थी छ त्यसको अनुसारको जुन पैसा आउँछ त्यो अनुसार बाँडेर कहाँ दिने भन्ने चलन रहेछ प्रचलन। त्यो प्रचलन अनुसार पनि हामीले एउटा स्कुलबाट 3,500 4,000 अहिले स्कुल बन्द भएको बेलामा भए पनि 3,500 कि कति चाहिँ नि प्राप्त भयो। त्यस्तै चाहिँ परिवारैबाट भने कि परिवार अब यता भनौँ न ज्वाइँ अब ससुरा छोरा बुहारी गरेर परिवारबाट 30 जनाले थोरै हालेर पनि एक हाम्रो परिवार बानिया बस्नेत परिवार भनेर पनि पैसा आएको छ कि थोरै भए पनि पार्टिसिपेसन आएको। त्यसपछि चाहिँ नि पुरै कार्यालयबाट आएको छ, एउटै कार्यालयका सबै कर्मचारीहरूले दिएका छन् र यो कार्यालयले दिने एक किसिमको अभियान पनि यसरी चल्छ। विदेशमा भएका नेपालीहरूको त अब खास गरी खाडी मुलुकमा बसेको नेपालीहरू, अस्ट्रेलियामा बसेका र केही अमेरिकामा मान्छेहरूमा धेरै नै
नेपालप्रति मैले त्यो माया देखेँ। कसरी हुन्छ अब हामी त पर गयौँ, अब हामी यहाँबाट सहयोग गर्ने भनेको कसरी हुन्छ, कसरी पठाउने भन्नेमा उहाँहरूमा पनि निकै चर्चा चलेर आइरहेको छ। तपाईँ खास गरी युवा नै युवा र भर्खरका चाहिँ ती किशोर किशोरीहरूको तर्फबाट निकै नै राम्रो अभियान छ र यो चाहिँ यो भावना अगाडि बढ्दै गयो भने आगामी 4-5 वर्षमा हामी नेपालीहरू साइन्स र यो प्रविधिप्रतिको जुन लगाव अगाडि बढिसकेपछि त फेरि विकासको इन्जिन नै त्यही हो। त्यो देख्छु भने उमेर पाएका भएकाहरूको तर्फबाट उहाँहरूको तर्फबाट छोराहरूले बुवाको नाममा अथवा बच्चाको नाममा बाहिर भएको आफ्नो छोराछोरीको नाममा पनि उहाँ उसैको नामबाट मैले पठाएको हो, उहाँको नाम हो है, त्यही लेखिदिनु होला दाताको नाम भन्नुहुन्छ। त्यो अनुसार गरेर मलाई लाग्छ कुनै उमेर अब चाहिँ यसमा चाहिँ आबद्ध नहुने कुनै उमेर छैन। तर परदेशमा खास गरी खाडी मुलुकमा बसेका र नेपालका युवाहरू 20-30 वर्षका युवाहरू यिनीहरूकोमा भित्र जुन किसिमको एकदम अभियान चलेको छ नि, यो सबभन्दा सुखद एउटा चाहिँ नि अब दिन सुरु भएछ है भन्ने कता कता मेरो मनले भन्छ। यो अगाडि बढ्दै जान्छ। यो अहिले त केही भएकै छैन, अहिले अझै पुगेको छैन। मलाई करिब 600 जनाको अब मलाई प्रमाण आएको हुनाले हो। त्यस्तै केही मान्छे प्रमाणहरू सिधै उता गएर मकान नआएको पनि छ, केही कुरा नभनिदिनु भन्ने पनि छ। अब यी सबै गर्दाखेरि पैसा मान्छेको सङ्ख्या र पैसाको कुरा होइन, सहभागिताको लाखौँ करोडौँ आबद्ध भएको दिन एक किसिमको यो भित्र क्रान्ति हुन्छ नेपालमा। स्रोत र यो आविष्कार केन्द्रहरू देशभरि खुलुन्, अरूहरूले पनि यस्तो प्रेरणा गरून्। अहिले लिडरसिप राम्रो छ। एउटा चाहिँ विश्वासी र पात्र महावीरजी हुनुहुन्छ, अन्तर्राष्ट्रिय जगतले मानेको छ। अब नेपालले पनि हामी सबैले मानेका छौँ। उस्तो पात्र पाउनु पनि नेपालले यो दिनमा यो चाहिँ ठुलो एउटा भाग्यको सौभाग्यको कुरा हो। सबैले चाहिँ यो मौका चाहिँ हामीले अलमल गर्ने होइन, विभिन्न तर्क वितर्क गरौँला। प्रोजेक्ट ल्याएको बेलामा भित्र कुन प्रोजेक्ट गर्ने कुन नगर्ने गरौँला, तर सहयोग गर्ने मामलामा यता र उता अलिकति नसोचेर नै हामीले अहिले अलिअलि आफ्नो धेरै भने पनि होइन, अब धेरै ठुल्ठुलो गर्नै पर्दैन। अहिले सानसानो गरेर सानसाना कामहरूमा जाने हो। त्यस किसिमको सहयोग गर्न सक्यो भने अनि यो एउटा चाहिँ एउटा भनौँ न यो कल्चर नेपालमा एउटा संस्कृति साइन्स प्रविधिमा इनोभेसन गर्ने, यसलाई चाहिँ अभिनवकरण गर्ने एउटा संस्कृतिको चाहिँ विकसित हुँदै जानेछ भन्ने मलाई विश्वास हो। सचिव यो कुनै पनि आविष्कार गर्न अथवा कुनै पनि योजना परियोजनालाई अगाडि बढाउनको लागि विदेशी अनुदान, विदेशी ऋण अनि त्यसपछि अब सरकारकै पनि भर पर्नुपर्ने स्थिति नरहेर पब्लिक पार्टिसिपेसन जुन चाहिँ जनसहभागिताबाट पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण, गतिलो उदाहरण चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा यसरी चाहिँ सहयोग जुड्दै गयो भने पक्कै पनि बन्छ होला। यसले युवाहरूमा देश बन्नुपर्छ, हाम्रो समाज बन्नुपर्छ, हामी बन्नुपर्छ भन्ने हुटुटी त रहेछ नि। केही वर्षभित्र एउटा फरक किसिमको परिवर्तन देख्न सकिन्छ भन्ने लाग्छ यहाँलाई? एकदमै हुन्छ। अब एउटा के हो भने समय जहिले पनि कुनै पनि कुरा जुन बेलामा उठान गर्यो त्यही बेलामा हुन्छ भन्ने हो। त्यसको लागि उपयुक्त समय चाहिन्छ कि। अब समय भनेको एउटा हामी के भने परिवर्तनको लागि मान्छेले चाहना नगरेको हाम्रो सभ्यता मानव सभ्यतामा जहिले पनि परिवर्तनको लागि नै समाजको चाहिँ जोड हो कि। तर के हुन्छ भने त्यो परिवर्तन हुँदैन, भन्दैमा हुँदैन। त्यसको ऱ्याङको ठ्याङ मिल्ने समय काल परिस्थिति भन्छ नि, त्यो अहिले मैले एकदमै मिलेको देखेँ। के भने सरकारको तर्फबाट सरकारले गर्दैन है, योले सक्दैन गर्दैन चाहँदैन भन्ने धारणामा जनता प्रष्ट भयो भने फेरि विकास हुन्छ कि। हामीले हालसम्म के सोच्यौँ भने यी नेताले गर्छन्, सरकारले गर्छ, उसले दिएर गर्नुपर्छ अझै पनि भनिरहेका छन् हाम्रा युवाहरूले। सरकारले गर्नुपर्ने हो, अब गर्नुपर्ने हो। जबसम्म सरकारले गर्नुपर्ने हो भन्ने लाग्छ तबसम्म नेपालमा केही हुनेवाला छैन भन्ने चाहिँ त्यो प्रष्ट छ कि। तर अहिले अब के छ भने अब सरकारले गर्न सक्दैन गर्दैन, यो अहिलेको सरकार त कामै छैन जुन भन्ने धारणाले मान्छेमा परेको छ। त्यसको राम्रो असर कता गऱ्यो भने स्वावलम्बी बनौँ, हामी आफै जुटौँ, आफै मिलौँ, आफै सङ्गठित हौँ र राम्रा कामहरू गर्नलाई सरकारले केही गरेन भने पनि हामी गर्छौँ भन्ने जुन भावना हो, यो त एकदमै ठुलो यसले क्रान्ति ल्याइरहेको छ। अब सुरु भइसकेको छ भन्ने। भीम सर, जस्तो कि अब महावीर पुनले त आफ्नो मेडलहरू पनि बिक्रीमा राख्नुभयो, आविष्कार केन्द्र स्थापना गर्छौँ भनेर धेरै उहाँले चाहिँ भन्नुभएको छ। अब आफूले पाएका रोमन म्यागेसेसी पुरस्कार लगायतका सबैलाई बिक्रीमा पनि राख्नुभयो।
निकै उहाँले चाहिँ अब सङ्घर्ष गर्नुभएको छ त्यो स्थापना गर्न, त्यसमा तपाईँ जस्ता मान्छेहरू पनि जोडिनाले अझ सहज भएको छ। र पछिल्लो पटक जस्तो जुन हिसाबले अब जुन यो तपाईँकै फेसबुकबाट पनि हामीले थाहा पाउँदाखेरि जुन हिसाबले अहिले जनसहभागिता बढिराखेको छ, त्यसको पछाडि राष्ट्रिय आविष्कार केन्द्रले कोरोनासँग सम्बन्धित चाहिँ पिपी लगायतका सामग्रीहरू उत्पादन गर्न थालेपछि जति बेला नेपालमा अभाव थियो त्यति बेला त्यो अभावलाई चाहिँ टार्ने काम त राष्ट्रिय आविष्कार केन्द्रले नै गरेको थियो। हो, यो चाहिँ चाहिने रहेछ। यस्तो महामारीमा पनि आफ्नो देशमा उत्पादन हुने, आफ्नो देशमा प्रयोग, त्यो चाहिँ साइन्टिफिक यो चाहिँ वैज्ञानिक प्रयोगशालाहरू, वैज्ञानिकहरू उत्पादन गर्ने स्थल, त्यसपछि सामान उत्पादन गर्ने ठाउँ भएपछि त काम त सबभन्दा पहिला त नजिककै कुरा लाग्दो रहेछ नि भन्ने कुराले पनि प्रभाव पारेर युवाहरूको जनसहभागिता बढेको हो भन्ने लाग्छ यहाँलाई? त्यो पनि हो होइन। अब कस्तो भने यो कोरोनासित काम गर्ने त्यो केन्द्रको यो विशेषज्ञता अथवा त्यहाँ चाहिँ त्यसको लक्ष्यभित्र थिएन कि। तर के भन्दा राष्ट्रमा परेको सङ्कट परिस्थितिले के भने राष्ट्रमा परेको सङ्कटमा अब सबैलाई अन्यल भएको बेलामा होइन हामी यता गरौँ, अरू प्रोजेक्टहरू काम गर्नलाई के गर्नले कोरोनाले नै दिइरहेको छैन कि होइन। मोबिलिटी भएको छ, जाने उता जाने उता गर्ने सबै बन्द जस्तो लकडाउन जस्तोमा अरू काम पनि त फेरि त्यति सहज रूप त्यहाँ चाहिँ 3 दर्जन जति प्रोजेक्टहरू चलिरहेको थियो कि पहिले भएको त्यो प्रोजेक्टहरू लावा ठप्प जस्तै खाले कोरोना। अब कोरोना कस्तो भने यसले पारेको असर फेरि कस्तो यसको पूर्ण रूपमा धेरै असर छ, प्राविधिक असरहरू छ है। अब प्राविधिक तपाईँको समस्या हो भने त्यसमा चाहिँ यसो ध्यान दिएर अलि चिन्तन गरेर यो हात दिमाग अलिक खियायो भने समाधान हुन्छ है भन्ने कुरा हो कि। जब कुनै समस्या प्राविधिक हो भन्ने तपाईँलाई लाग्छ भने समस्या एकदम सहज छ के। फेरि सामाजिक समस्या हो, राजनीतिक समस्या हो, धार्मिक समस्या हो भन्यो भने अब तपाईँ सक्नुहुन्न। त्यो हात हाल्नु पनि बेकारमा समय र उसको पैसा पनि खर्च होला। त प्राविधिक हो समस्या भन्ने भयो भने त फेरि एकदम सजिलो छ। तर त्यो गर्ने कसले त? गर्ने त एउटा फोरम चाहियो, एउटा चाहिँ ग्रुप चाहियो, एउटा चाहिँ ट्यालेन्टहरूलाई पुल गर्न सक्ने एउटा केन्द्र चाहियो। त्यो त आविष्कार केन्द्रले भएर अहिले चाहिँ जुन डाइभर्ट भयो कोरोनाको लागि सबै गएर मलाई लाग्छ 3-4 करोड रुपियाँ त विभिन्न देशका चाहिँ विभिन्न विदेशमा भएका नेपालीहरू सबै वस्तु र चाहिँ पैसा गरेर 3-4 करोड रुपियाँ सहयोग आएको छ कोरोनाको लागि। त्यो प्राप्त भएको सहयोगबाट सबै उहाँहरूले जे बनाउनु भएको छ त्यो सबै सिद्धिमा बाँडिएको छ है। अचम्म कुरा के भने 4 करोड जतिको सामानहरू बनाएर यताउताको प्राप्त भएको चिजहरू एक सुका पनि कसैसित नलिएर भएको। अब त्यसले के राम्रो के गर्यो भने स्वास्थ्य कर्मीहरू सबैलाई यस्तो पर्दाखेरि ठिकै छ राज्यको तुलनामा चाहिँ त्यहाँबाट त कति नै होला र प्राइभेट एउटा एनजिओले गर्ने। तर के भयो भने हामीलाई परेको बेला एउटा पिपी लिन जाँदा एउटा मास्क लिन जाँदा एउटा भेन्टिलेटर गर्नु पर्यो भने अथवा अर्को अक्सिजनको केही गर्नु पर्यो भने त हामीले भन्ने ठाउँ त दुनियाँ झन्झट नभइकन चाहिँ त्यहाँ केन्द्र रहेछ नि त। त्यस कारण चाहिँ हामी उसलाई पनि हामीले त दान दिनुपर्छ भने स्वास्थ्य कर्मीहरूबाट राम्रो दान आएको छ कि अहिले कोरोनाको लागि। खासै गरी उहाँहरूको मन चाहिँ नि वास्तवमा अहिले स्वास्थ्य कर्मीहरू चाहिँ नि सबभन्दा ठुलो उनीहरूको अगाडि एउटा चाहिँ नि मेसेन्जरै भनौँ न, अब भगवान्को मेसेन्जर दूतको रूपमा चाहिँ महावीर पुनको केन्द्र बनिदिएको छ। अब यो त बडो ठुलो उपलब्धि हो यही बिचको होइन। के कोरोनामा काम गरेको हुनाले पनि हो त्यो। तर फेरि कोरोना आफैको जुन समस्याहरू छन् त्यो भित्र हेर्दा धेरै प्राविधिक समस्याहरूलाई त फेरि इन्जिनियरिङ तरिकाले प्राविधिक तरिकाले फेरि समाधान गर्न सक्ने त देखिन। 20-25वटा त थन्केर बसेका छन् करिब 2-3 करोडका चाहिँ भेन्टिलेटरहरू त्यत्तिकै थन्केर बसेको पार्ट्स पूर्जा नभएको बनाउने मान्छे नभएको राखेका चाहिँ अस्पतालहरू गङ्गालाल अस्पताल भयो, ट्रमा सेन्टर हाम्रो त्यो वीर हस्पिटलको यी सबैको त उहाँ लगेर उहाँहरूले युवाहरू जुटेर कहाँबाट पार्ट्स ल्याएर दिल्लीबाट कहाँबाट स्पेयर पार्ट्स ल्याएर ठ्याक्टु बनाएर पठाइदिनु। उहाँ टेन्डर गरेर किन्नु पक्षमा अब किन्न नमिलेर प्रक्रिया नमिलेर टुवा परेर बसिरहेको अस्पतालहरूमा अहिले चलिरहेको छ नि त। अझै यो चलिरहेको भीम सर जस्तो यो अभियानमा सहभागी हुनको लागि चाहिँ कसरी चाहिँ जोडिन सकिएला भन्ने प्रश्न हुनसक्छ हाम्रो श्रोताहरूलाई पनि। त्यो हुनसक्छ राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्नको लागि जुन तपाईँले अभियान सञ्चालन गरिराख्नु भएको छ त्यसमा जोडिनको लागि चाहिँ के गर्नु पर्ला भन्ने प्रश्न हुनसक्छ। त्यसको के छ के अरे चाहिँ तरिका? सबैभन्दा सजिलो जो जोडिनु भएको छ, जो काम गर्नुभएको उहाँहरूलाई
सबभन्दा सजिलो है। म गाह्रो अरू पनि छ। सबभन्दा सजिलो सहयोग भने अहिले चाहिँ नि हामीले दान गरिदिने हो कि होइन। त्यही त दान गर्नको लागि कसरी चाहिँ अब पैसा पठाउने भन्ने हुनसक्छ नि। अब एउटा ब्याङ्किङ आजकल मोबाइल ब्याङ्किङ भएको हुनाले अब मोबाइलबाटै पैसा पठाउन सकिने भयो। आफ्नो ब्याङ्क खाता छ भने ब्याङ्क खाता कुनै पनि ब्याङ्क खाताबाट कुनै पनि ब्याङ्क खातामा जान्छ। त्यो चाहिँ आविष्कार केन्द्रको ब्याङ्क खाता छ है। अर्को कसैले ई सेवाबाट अथवा खल्तीबाट अहिले छैन उहाँहरूको ई सेवाबाट पठाउन चाहनुहुन्छ भने पनि ई सेवाबाट ब्याङ्कमा पनि जान्छ क्या। जस्तो ब्याङ्कबाट ई सेवामा जान्छ नि कसैको, जस्तै ई सेवाबाट पनि ब्याङ्कमा पैसा जान्छ। त्यो ब्याङ्कमा त अलिअलि 5-10 रुपियाँ त्यहाँ काटिदिन्छ कमिसन होइन। अर्को के भने आविष्कार केन्द्रको ई सेवा खाता लिङ्क छ कि वेबसाइट छ ई सेवा होइन। NICNepal.esewa.com.np भन्ने छ। NICNepal.esewa.com.np यो चाहिँ नि NIC भनेको नेसनल इनोभेसन सेन्टर होइन। यो चाहिँ नि खाता छ। आफ्नो मोबाइलबाट आफ्नो ई सेवा छ भने सिधै त्यहाँ त्यो लिङ्क खोल्यो, नेटबाट लिङ्क खोल्यो अनि डोनेट नाम राख्यो, डोनेसन रकमको हो किन डोनेसन गरेको भन्ने 3-4वटा चाहिँ त्यो खाली ठाउँ छ। त्यो भरेर क्लिक गरिदियो भने तपाईँको ब्याङ्कबाट तपाईँको ई सेवा एकाउन्टबाट पैसा गइहाल्छ। एकदम सजिलो छ। त्यही भएर पनि त यसरी एक हप्तामै चाहिँ त्यत्रो पैसा उठ्यो नि त नेपालीहरूको। धेरै 1000, 2000, 500, 200, 300, 400 पनि पठाउँदा पनि उठेको कारण चाहिँ नि यही ई सेवा र मोबाइल ब्याङ्किङको कारणले पनि हो। हजुर भीम सर यो चाहिँ अरूको कुरा जस्तो अब सहयोग तपाईँले अर्को कुरा अब सहयोग 3-4 किसिमको महावीरजी 4 किसिमले तपाईँले सहयोग गर्न सक्नुहुन्छ हामीलाई भन्नुहुन्छ कि। अब एकदम सहयोग भइहाल्यो, यो आर्थिक भइहाल्यो, यो ठुलो कुरो होइन है पनि भन्नुहुन्छ है। दोस्रो चाहिँ एकदम तपाईँको आइडिया छ त, केही गर्ने मनमा हुटहुटी छ, आइडिया छ, केही कुरा खेलिरहेछ भने आविष्कार केन्द्रमा आउने, बस्ने, खाने अनि फटा त्यहाँ बसेर 2 महिना 3 महिना 4 महिना आफूले केही गर्न पर्दैन। त्यहीँभित्र बसेर आफूले आफ्नो आइडियामा काम गर्ने, त्यहाँ साथीभाइ छन् सल्लाह गर्ने, उता गर्ने यता गर्ने, आफ्नै खियाउने दोस्रो भएन। तेस्रो के गर्ने भने आविष्कार केन्द्रले यस्तो काम गर्छ, अरूले पनि गर्ने ठाउँमा चाहिँ बढौँ भनेर यसको पनि अलिकति प्रचार पनि गरिदिने के। प्रचार भनेको के भने साइन्स प्रविधि अनुसार इनोभेसन नगरी हुँदैन भनेर एउटा प्रचार गर्छ। चौथो चाहिँ नि के भने यसले उत्पादन गरेको सामानहरू जुन छ त्यो सामानहरूको अब हामीले इन्डस्ट्रियल औद्योगिक उत्पादन गर्छौँ भनेर उत्पादन गर्ने जिम्मा लिएर त्यसको उत्पादन गरेर बजारमा ल्याइदिने, बेचिदिने। अनि त्यस बाबतको जसको आइडियाले चाहिँ बनेको त्यो वस्तु होइन त्यही युवा अथवा के अरे मान्छेको नाममा चाहिँ नि जान्छ। अहिले आविष्कार केन्द्रलाई केही पनि कसैले केही पनि अब उत्पादन गरे बाबत अथवा केही गरे बाबत दिन पर्दैन। जो व्यक्तिले बनाएको त्यही व्यक्तिको नाम हुन्छ। त्यही व्यक्तिले चाहिँ त्यसको रोयल्टी पाउने हो कि सेयर पाउने हो कि अथवा त्यसको मुनाफा पाउने हो, उसलाई चाहिँ नि दिने किसिमको चाहिँ नि उद्योग गरेर पनि हुन्छ भनेर 4 किसिमको सहयोगको चाहिँ नि उहाँले महावीर पुनले आफ्नो नीतिमा लेख्नु भएको छ कि। भीम सर तिहारको छठ पर्वको हार्दिक शुभकामना दिन चाहन्छु। अन्तमा केही भन्नु छ भने कृपया अनुरोध गरेँ मैले। हजुर अब यो अहिले हामी यो तिहारमा पनि होइन हामी सबैले केही न केही खर्च गर्छौँ, अलिकति कटाएर सबैले होइन सजिलैसित जति हुन्छ बढीभन्दा बढी मान्छे आफ्नो नातेदारहरूलाई कमसेकम यससित आबद्ध परिवारको हाम्रो परिवारको अङ्ग हो भन्ने पार्नको लागि थोरै दान चाहिँ सबभन्दा सजिलो। दान मागेको छ हुँदैन, माग्न पनि मिल्दैन होइन। तर हामी बाहिरको मान्छेले दान दियो भन्न मिल्छ, हामीले अभियान चलाउनु मिल्छ, उहाँ माग्दा पनि माग्नुहुन्न है। उहाँले भन्ने नै दानै हो, दान भनेको 140-140। अब अलिअलि यही बेलामा ल ठिकै छ परिवारमा 5 जना छ भने अब 100 रुपियाँ बचाएर 500 रुपियाँ यो त जान्छ नि भन्ने। केटाकेटी छ भने 50 दक्षिणा छ भने दक्षिणाको चाहिँ केही अंश सबैले गरिदिन पाए होइन। यतिखेर पनि 2-4 करोड रुपियाँ तिहारकै बेलामा उठ्थ्यो कि भन्ने चाहिँ मेरो हो होइन। यो भएपछि कमसेकम चाहिँ नि 1000 जना युवाले त्यहाँबाट आफ्नो बुद्धि खियाएर समय लगाएर केही न केही कुरा गरेर अनि उनीहरूको एउटा जीवनमा चाहिँ एउटा स्वावलम्बी जीवन, एउटा चाहिँ अर्थपूर्ण जीवनमा मद्दत हामी सबैले आफ्नो आफ्नो ठाउँबाट गरेको हुनेछ र जो चाहिँ त्योभन्दा ठुलो अहिलेको लागि देशको लागि योगदान अथवा आफ्नोलाई एउटा सन्तुष्टि अरू केही अहिले देखिँदैन। अब थुप्रै सेवाहरू त गर्नुपर्छ, गाउँ घरमा बस्दा
भन्ने चाहिँ नि हो। त्यो अनुसार मेरो अपिल छ कि सबैले केही न केही रूपमा तिहारमा अब देउसी भैलो दक्षिणा यताउता कहाँ के हुन्छ दक्षिणा लिनेले दिनेले मिलाएर होइन मिलाएर सहयोग चाहिँ नि गरौँ अथवा दान गरौँ ताकि हेरौँ त तिहार पछिको हाम्रो चाहिँ र तिहार पछिसम्ममा चाहिँ निकै राम्रो रकम पनि उठ्ला। अनि धेरै मान्छे मलाई रकमभन्दा पनि बढीभन्दा बढी लाख मान्छे 2 लाख 4 लाख मान्छे कतै न कतै रुपियाँ कुनै न कुनै रुपियाँ अलिअलि पनि दान दिएर त्यसको अङ्ग बन्ने के दानको दिएपछि त्यसको अङ्ग बनिन्छ। अङ्ग बन्ने आविष्कारको अङ्ग बन्ने अब एउटा अभियान अवसर हो यो अवसरमा सबैले सदुपयोग गरौँ। थ्याङ्क यू सर, समयको लागि धन्यवाद। धन्यवाद छ यार, सबैलाई पनि धन्यवाद। आदरणीय श्रोता, उहाँ हुन्थ्यो नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय। उहाँले राष्ट्रिय आविष्कार केन्द्र जुन महावीर पुनको नेतृत्वमा सञ्चालित छ उक्त केन्द्रलाई आर्थिक सहयोगको लागि एउटा सहजीकरण गरिराख्नु भएको छ र जसमा निकै नै धेरै व्यक्तिहरूको सुदूरपश्चिमबाट पनि निकै युवा उद्यमीहरूको स्कुल पढ्ने बालबालिकाहरूको त्यसपछि रिटायर भएका राष्ट्रसेवक कर्मचारीहरू शिक्षकहरूले पनि दान गरेको मैले आफैले पनि उहाँको फेसबुक पेजलाई पल्टाउँदाखेरि चाहिँ देखेको अवस्था थियो। तपाईँ हामी पनि यो राष्ट्रिय आविष्कार केन्द्रको महावीर पुन लगायतको अभियानमा जोडिन सक्छौँ जसका लागि यथाशक्य दान दिन सक्नेछौँ भन्ने सक्नुहोला भन्ने अनुरोध गर्दै हाम्रो व्यापारिक समय आएको छ, व्यापारिक विज्ञापनको समय र 8 बज्दैछ। टाइम चेकपछि हामी अर्को प्रसङ्गमा कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। पछि म कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वार्ड नम्बर 2 भाषीका स्थानीय गोमा डगौरासँग कुराकानी गर्न गइराखेको छु। अटो चलाएर नै उहाँले आफ्ना 2 जना सन्तानलाई स्वास्थ्यकर्मी बनाउनु भएको छ। छोरा MBBS डाक्टर पढ्दै हुनुहुन्छ भने छोरीलाई स्टाफ नर्स पढाएर नेपाल सरकारको जागिरी पनि बनाइसक्नु भएको छ। उहाँको सङ्घर्षको कथा चाहिँ उहाँको सङ्घर्षमय जीवनको विषयमा मैले सानो कुराकानी गर्नेछु र टेलिफोन सम्पर्कमा उहाँलाई सुनिलजीले जोडिसक्नु भएको छ। अटो चलाएर सन्तानलाई डाक्टर बनाउन सफल भीमदत्त नगरपालिका कञ्चनपुर 2 भाषीका गोमा डगौरासँग म संवाद गर्नेछु र उहाँको सङ्घर्ष अहिले अटो चलाइराखेको छ त्योभन्दा अगाडिको अवस्था पनि साइकलबाट सुरु गरेको आफ्नो यो कामकाजलाई अहिले अटो चलाइराखेर पनि त्यसलाई निरन्तरता दिइराख्नु भएको छ र त्यसको बावजुद उहाँले आफ्नो छोरालाई MBBS र छोरीलाई स्टाफ नर्स पढाइसकेर नेपाल सरकारको जागिरी पनि बनाउनु भएको छ। उहाँको सफलताको हामी कुराकानी गर्नेछौँ। गोमाजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर। हजुर आराम हुनुहुन्छ? आरामै सर। अहिले अटो चलाइराख्नु भएको थियो, रोकेर कुरा गर्दै हुनुहुन्छ कि आज घरमै हुनुहुन्छ? नै, आज घरमै छु सर। ए, आज अब खाना खाइवरी जानुहुन्छ कि आज बिदा छ? अब यस्तै छ सर, अब खानासाना पकाएर अनि खिलाएर सासूलाई खिलाएर फेरि। हजुर, अनि अटो चलाउँदै गरेको पनि तपाईँलाई धेरै वर्ष 5-6 वर्ष भएको रहेछ। कति वर्ष भयो? हजुर सर, 5-6 वर्ष भइहाल्यो सर। त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? त्योभन्दा अगाडि म क्यारिङ गर्थेँ सर। क्यारिङ गर्नु, साइकलमा सामान ल्याउनुहुन्थ्यो? साइकलमा सामान बेच्थेँ सर। यो अब तपाईँको जीवनको सङ्घर्ष कसरी सुरु गर्नुभयो? कुन परिस्थितिले गर्दाखेरि तपाईँलाई साइकलमा सामान लिएर पसलहरूमा बिक्री गर्नुपर्छ भन्ने कुरा चाहिँ बोध भयो अथवा तपाईँको कुन परिस्थितिले गर्दाखेरि तपाईँले यो काम गर्न सुरु गर्नुपर्छ? एउटा महिला भएर नत्र त घरकै काम, चुलो चौका, खाना पकायो, भान्सा लिपपोत गर्यो, कपडा धोयो, यस्तैमा जान्छ नि। तपाईँले त्यो पनि व्यवस्थापन गर्ने अनि बाहिरको यो कमाउनु पर्छ भन्ने कुरा पनि के कुराले, कुन अवस्थाले तपाईँलाई सिकायो? यस्तै सर, अब हामी त पहिला सर यो के भन्छन् अध्ययन गर्थेँ सर, हलिया थिएँ सर। अध्ययन गर्दै गर्दै फेरि नि सर अब मेरो बिजी भयो, सानो पसल राख्नु, अब कति आटाको जमिन कति रोप्ने भन्ने सर त्यस्तो गरेँ। अब आटाको जमिन कति रोपेर गर्ने गरेर आफै गरेर दोकान सानो चलाएर पनि गुजारा गरौँ भनेर फेरि त्यस्तो सुरु गरेँ सर। अनि त्यसपछि म साइकलमा फेरि अलिअलि आफ्नै दोकानको र बाहिरको सामान बोक्न थालेँ सर। त्यस्तै सामान बोक्दै सर अब प्रगति भयो सर। अब वर्ष पनि परिहाल्यो, पढायो सर। यही क्यारिङै गरेर सुरु गरेँ सर। तपाईँको 2 जना सन्तान हुनुहुन्छ, एउटा छोरी एउटा छोरा होइन? हजुर, एउटा छोरी एउटा छोरा सर। अनि
अर्काको अधिया गरेर जीवन गुजारा गर्नुपर्ने परिस्थितिबाट अब फरक ढङ्गले चाहिँ काम गर्नुपर्छ भनेर श्रीमानले पसल थाप्नुभयो, तपाईँले सामान ल्याउने काम गर्नुभयो। सँगसँगै अब त्यो अलि कमाइ हुन थालेपछि छोराहरूलाई छोराछोरी दुवैलाई राम्रै स्कुलमा बोर्डिङ स्कुलमा पढाउनु भएको रहेछ। हजुर सर, बोर्डिङै गर्नु पढाउन थालेछ अहिले, अब बोर्डिङै पढ्छु भनेर सर, अब बोर्डिङै हाल्यो सर, बोर्डिङै पढायो दुईटै बच्चालाई सर। छोरीले स्टाफ नर्स सकेर अहिले जागिरी हुनुहुन्छ। हजुर, स्टाफ नर्स फाइनल गरेर अनि अहिले जागिरी नै खाएको छ सर, आफ्नो खुट्टामा उभिहाल्यो। अब त्यो अब आफ्नो बिहे पनि भइहाल्यो सर, अब त्यो आफ्नै गर्दै। छोरा चाहिँ अहिले पढाइमै छ सर, त्यसैको लागि अहिले गरिराखेको छौँ सर। छोरा एमबिबिएस गर्दै हुनुहुन्छ? हजुर, एमबिबिएस गर्दैछ सर। यसरी चाहिँ अहिले आएर हेर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ? अहिले महसुस अब के गरौँ, अब यस्तै छ सर। अब खुसी त पक्कै पनि हुन्छ होइन, तर पनि अब छोराको पढाइ सिद्धिएको छैन, त्यसपछि अब जीवन भनेको कर्म गर्ने हो, काम गरेर खानुपर्छ भन्ने कुराले अहिले त अब साइकलबाट अटो सञ्चालन चलाउँदै हुनुहुन्छ। दिनहुँ जस्तो अब अटो रिक्सा आफै चलाउनुहुन्छ होइन? आफै सर, आफै चलाइराखेको छु। अनि त्यो अटो चलाउन सुरुमा त अब भन्छन् नि महिलाहरूले सक्दैनन्, कमजोर हुन्छन् भन्ने कसैले भनेन तपाईँलाई? त्यस्तो त अहिलेसम्म भनेको छैनन् सर। अटो किन्दाखेरि आफैले त्यो कमाएको पुँजीबाट अटो किन्नु हो? त्यो अब बन्दोबस्त अब यस्तै भइहाल्यो, अलि दुःख पाउनु लागि, अब बाटोमा धेरै गर्न लाग्यो, काम गर्न लाग्यो। फेरि मैले बुढाले भने म त अब चल्दैन बन्दोबस्त, मलाई यहीँ अब म गर्छु भनेर नि अटो किनिदिएँ। ब्याट्रीवाला अटो किनिदिनु भने फेरि ब्याट्री अटो किनिदिएँ। पछि 1.5 वर्ष जति ब्याट्रीवाला अटो चलाएँ। फेरि मैले नि अब ब्याट्री किनिदिन लागि अब ब्याट्री बत्ती पनि धेरै बिल खिच्न लाग्यो, बरु अनि तेलवालो किन्यो भने फेरि बुढाले तेलवालो गाडी किनिदिएछ। तेलवालो अटो किनेको कति भयो? अहिले 4 वर्ष लाग्यो, 3 वर्ष पुरा भएर 4मा लाग्दैछ। अनि त्यो बजार क्षेत्रमै तपाईँले चलाउनुहुन्छ? हजुर, यहीँ बजार क्षेत्रमा चलाउँछु। सहज तपाईँले त्यो अटो चलाइराख्दाखेरि बस्न आउनेहरूले के भन्नुहुन्छ तपाईँलाई? के भन्नुहुन्थ्यो सुरुवाती दिनमा? अब अहिले त धेरैले चिनिसक्या पनि होला तपाईँलाई होइन? हजुर सर, धेरै चिनिसक्यो अहिले त सर। सुरुवाती दिनमा तपाईँले अटो लगेर चलाउँदाखेरि बस्नेहरूले के भन्नुहुन्थ्यो? अरे महिलाले पनि गर्न सक्ने रहेछन् भनेर त्यस्तो दियो, धेरैले आश्वासन पनि दिए, महिलाले पनि गर्न सक्छन् भनेर। राम्रो भने जसबाट तपाईँलाई अझ काम गर्ने प्रेरणा मिल्यो होइन? यो बिचमा जस्तो अटोमा चढ्ने, पैसा नदिएर जाने प्रवृत्ति पनि केहीमा हुन्छ, त्यो भोग्नु भएको छ तपाईँले? भोगेको छैन सर, अब कसैले कम बेसी त गर्छन् गर्न त, अब त्यस्तो चाहिँ गरेको छैनन् सर। पैसा नदिएरै जाने भन्ने कुरा चाहिँ हुँदैन? नै सर, त्यस्तो चाहिँ अहिले जब अटो चलाउन थालेदेखिको जीवन फरक भएको होला नि? अब पारी जानुपर्ने, सामान ल्याउनु पर्ने, नाकामा किचकिच हुने, अप्ठ्यारो होइन, असुरक्षा, अब आफ्नै देशभित्र आफ्नै चाहिँ सहरमा त्यो सञ्चालन गर्दा आफ्नै दाजुभाइहरूलाई चाहिँ ओसार पसार गर्दा त आनन्द पनि सुरक्षा पनि। हजुर सर, एकदम उ भयो सर, मलाई धेरै उ भयो सर। अहिले त आटाको नाकाबाट धेरै उ हुन लाग्यो। पहिला सुरुमा त ठिकै थियो सर, पछि अलि उ भयो अनि त्यसपछि मैले छोडिदिएँ सर। कञ्चनपुरमा तपाईँ पहिलो महिला अटो चालक हो? हजुर सर, मै हो। एउटा अब लेडी चलाउँछु, त्यो धेरै कम चलायो, पछि मैले चलाउन लागेको मै हो सबभन्दा। अनि अहिले तपाईँलाई देखेर अरू महिलाहरू पनि त्यहाँ चलाउन थाल्नु भएको छ? चलाउन थालेछन् सर, धेरै चलाउन लागेछन् सर। कतिजना हुनुहुन्छ तपाईँहरू? लगभग हामी कति छौँ सर, अब तेलवाला त 4-5 जना तेलवाला छौँ, ब्याट्रीवाला त छन् सर, 4-5 जना ब्याट्रीवाला छन्। भनेपछि 10-12 जना महिलाहरू तपाईँ हुनुहुन्छ? हजुर सर। सबै आफ्नो अब त्यो एउटा काम गर्ने, बिहानदेखि साँझ आफू अनुकूल गर्न पाउँदाखेरि सबै तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ होला नि? हजुर सर, खुसी नै छौँ सर। छोराछोरी पनि पढ्न पाए, उहाँहरू पनि खुसी। अनि घरमा चाहिँ अब कतिजना हुनुहुन्छ? सासू पनि हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो? सासू हामी 4 जना मात्रै हो, छोरा अनि बुढा अनि सासू, 4 जना मात्रै छ। छोरीको बिहे भयो अनि सासू हुनुहुन्छ।
तपाईँको श्रीमानले पसल सञ्चालन गरिराख्नु भएको छ? अहिले छैनन् सर, अहिले दोकान सानो दोकान थियो अनि सानो त्यो क्यारिङ गरेर सानो घरेरी किने थिए, त्यो पनि बच्चा पढाउनलाई ठिक्क भयो। अब सरकारले केही गर्दैन, मान्यता राख्दैन, बोर्डिङ स्कुल पढ्यो भनेर केही मान्यता राख्दैन सरकारले। त्यसपछि सानो घरेरी त्यही क्यारिङ गरेर सानो घरेरी किने थिए, त्यही घरेरी बेचेर अहिले बच्चा पढाउन लाग्छ। दोकान थियो, दोकान पनि बेचिहाल्यो सर। अहिले बुढा चाहिँ लेबरीमा छन् सर, लेबरी गर्न जान्छ। उहाँ मजदुरी गर्नुहुन्छ? मजदुरी गर्नुहुन्छ आजभोलि। यो अब चाहिँ घर बस्न, खान, छोरालाई पढाउन दुवैजनाको मेहनतले पुगिसरी भएको छ? हजुर अहिलेसम्म त पुगेकै छ, अब पछिसम्म त थाहा छैन सर। अब यस्तै छ, अहिले त खोलाको किनारमा घर छ, अब कतिखेर खोला होला र बगल पनि त्यस्तै गरेछ हाम्रो त सर। कर्मवीरहरूलाई सबैले साथ दिन्छन्, भगवानले अथवा ईश्वरले पनि कर्मवीरहरूलाई माया गर्नुहुन्छ। तपाईँको जुन कर्मप्रतिको आस्था छ त्यसले तपाईँलाई आगामी दिनहरू अझ सुखद हुनेछन् भन्ने हामीले विश्वास गरेका छौँ। छोराले MBBS सक्ने बित्तिकै तपाईँहरूको परिस्थिति अझ राम्रो बनोस् र तपाईँको काम गरेर खाने जुन ऊर्जा छ त्यसमा कमी नआओस्, तपाईँबाट अरूले पनि प्रेरणा पाउन् भन्ने तिहारको छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अन्तमा केही भन्न चाहनुहुन्छ यहाँले? अब भगवानको समक्ष सर अब जे गर्छ अब। हजुर हजुर, कर्म गर्दै गर्दाखेरि ईश्वरले पनि हेर्नुहुन्छ। राम्रो कर्म सत्कर्ममा लाग्यो भने सुदिनहरू आउँछन्। तपाईँका सुदिनहरू आउन्, परिश्रम गरेर खाँदै हुनुहुन्छ, ससम्मान आफ्नो जीवन यापन गरिराख्नु भएको छ, यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हजुर नमस्कार। उहाँ हुनुहुन्थ्यो भीमदत्त नगरपालिका वार्ड नम्बर 2 भाषीका स्थानीय गोमा डगौरा चौधरी। उहाँसँग उहाँको व्यक्तिगत सङ्घर्षको कुराहरू, चाहिँ काम जुन कर्म गरिराख्नु भएको छ अटो सञ्चालन, त्योभन्दा अगाडिको कुरा पनि उहाँले हामीलाई भनिसक्नु भएको छ। र छोरालाई डक्टर बनाउन, छोराछोरीलाई दुवैजनालाई राम्रो शिक्षा दीक्षा दिएर आत्मनिर्भर बनाउनतर्फ उहाँको पसिनाले योगदान दिएको छ, उहाँको सत्कर्मले योगदान दिएको छ। र यस्ता चाहिँ सुनौला कथाहरू, जीवनका पाटाहरू पल्टाउने अवसर हामीलाई प्राप्त होस्। हामी सङ्घर्ष र सफलताका कुराहरूलाई पनि नागरिक सवाल मार्फत जोड्नेछौँ। अब भने श्रोताहरूका टेलिफोन कल लिने समय भएको छ। हरेक दिन 8:15 देखि 8:30सम्म हामी यो चाहिँ नागरिक सवाल सुनेर बस्नुहुने श्रोताहरूका टेलिफोन कल लिने गर्दछौँ। 091-410-216 को लाइन सदैव खुला रहन्छ भन्ने कुरा जानकारीमा रहिरहोस् भनेर अनुरोध गर्न चाहन्छौँ। र नागरिक सवालमा तपाईँहरूका फोन कलको लागि 091-410-216 खुला रहेको म जानकारी गराउन चाहन्छु। र विविध विषयमा तपाईँहरूले हामीलाई नागरिक सवाल मार्फत जानकारी गराउन सक्ने विविध विषयवस्तुहरूमा आफ्नो टिप्पणीहरू राख्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। एउटा फोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हेलो, टेलिफोन अवरुद्ध भएको छ। 091-410-216 अर्को फोन आएको छ। हजुर हजुर नमस्ते, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। हेलो हजुर नमस्ते। नागरिक सवालमा हामी तपाईहरुका फोन कल लिनको लागि 091-410-216 को लाइन खुला गरेका छौं र जसमा तपाईहरुले फोन कल गर्न सक्नुहुनेछ। मेरो मोबाइलमा मैले हेम राजा औस्ती जी हिजो उहाँले धेरै पटक फोन गर्नु भएको थियो, उहाँलाई जोडेको छु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। हजुर आराम हुनुहुन्छ? ठीक छ सर, सरको चाहियो सर। हामी पनि ठीक छौं र तपाईले हिजो पनि धेरै पटक चाहिँ कोसिस गर्नु भएको थियो र संवाद हुन सकेको थिएन। के भन्न चाहनुहुन्छ नागरिक सवाल मार्फत यहाँले? हाम्रो भनौँ न हाम्रो जनजीविकाको लागि सधैँ काम आइरहने र अनि त्यो नहुने पनि स्वास्थ्य, खानेपानी, विद्युत अनि खाद्य
सामग्रीहरू भनौँ यस्ता कुराहरूलाई यसको हाम्रो जवाबदेहिता कसरी जवाबदेहिता हुनु पर्यो जुनसुकै ठाउँमा पनि स्वास्थ्यमा पनि खानेपानीमा पनि विद्युतमा पनि यस्ता जनसरोकारका विषयहरूमा जवाबदेहिता भन्ने कुरो जस्तो अहिले हाम्रो जनताहरूलाई त्यस्तो लागिरहेको छैन र सायद हामीलाई पनि त्यस्तो लागिरहेको छैन जस्तो लाग्छ भन्ने कुरा नै हो मेरो। हजुर यो जुन चाहिँ आधारभूत आवश्यकताहरू छ त्यो परिपूर्ति गर्नको लागि राज्यको तर्फबाट सरकारको तर्फबाट जुन जवाबदेहिता हुनु पर्थ्यो त्यो किसिमले जवाबदेहिता नहुँदाखेरि समस्या भइराखेको छ भन्ने तपाईँको गुनासो हो। गुनासो हजुरको जस्तै स्वास्थ्यमा नै भनौँ, जस्तै स्वास्थ्यमा हामी यहाँबाट जान्छौँ जुनसुकै बिमारी हुन्छ त्यहाँ लाइन लागेको हुन्छ, त्यो आफ्नो ठाउँमा छ जे जस्तो भए पनि हामी लाइन बसेर हामीले उपचार गराउनु पर्ने हुन्छ, भिडभाड हुन्छ, जनताहरू धेरै हुन्छन्, त्यसमा हामीलाई थाहा छ। तर हाम्रो जवाबदेहिता भन्ने कुरो जस्तै हामीले यताबाट गरायौँ उपचार पनि सुरुवात भयो, ल तपाईँको यो रिपोर्ट आउँछ भन्ने बिहानको टाइम 10 to 4 बजेसम्म गऱ्यो भने चाहिँ ल 5 देखि 6 सम्मलाई त्यसका रिपोर्टहरू दिने टाइम छ भने 5 देखि 6 सम्म त्यो रिपोर्ट दिइसक्नु पर्ने स्थिति आउनुपर्ने हो। त्यो भएन, जनता बाहिर आए लाइन लागिरहेका छन् तर त्यो पाउने कुराहरू पाइरहेका छैनन् भनेपछि त्यसको अब त्यो हामीले त्यहाँ गर्ने साथी कर्मचारीहरूसित भनेर पनि सबै कुराहरू साध्य हुँदैन। त्यसको म्यानेजमेन्ट एउटा जवाबदेहिता भन्ने कुरा पनि अब त्यसमा हाम्रो जुनसुकै ठाउँमा पनि एउटा जवाबदेहिता भन्ने कुरो कसैमा पनि भएन भन्ने कुरो हो। त्यस्तै खानेपानीमा हजुरको अब हाम्रो यत्रो यो खानेपानी संस्थान छ, खानेपानी कार्यालयहरू छन्, सरसफाइ कार्यालयहरू छन्, यस्ता पानीको यस्तो दुःख छ। खानेपानी यो धनगढीमा सायदै थोरै सीमित ठाउँमा छ। हामीले आफ्नै हिसाबले हामीसित के छ, सरकारसित हाम्रो बजेट हुन्छ कि हुँदैन कि यिनीहरूको आफ्नै बजेट हुन्छ कि आय स्रोत संस्थानको त हुनु पनि पर्ने हो, अब जनताले नै दिएको कर पनि हुनुपर्ने हो। त्यत्रो भएर पनि कुनै ठाउँमा पानी नपाएर मान्छे जस्तै धनगढीबाट यहाँ बोराडाँडीबाट राजपुर पानी भर्न जान्छन्, राजपुरवाला नभएपछि राजपलतिरबाट मोहनपुरबाट अझ गेडाबाट पानी ल्याउनु देखेँ मैले। यस्ता समस्याहरू छन्। अनि त्यस्तै भनौँ न यस्ता कुराहरूमा विद्युतकै भनौँ छिनछिनमा काटिने, अहिले आयो एकछिनमा काट्ने फेरि लाउने, एकछिनमा काट्ने फेरि लाउने, यस्ता समस्याहरू कसरी हुन्छन्? यसको मल नै पाएको छैन, किसानहरूले उत्पादन भएको धानको मूल्य पाउँदैन, धेरै थुप्रै छन्। बिरामी भयो भने उपचारको लागि समस्या छ। अब तपाईँले खानेपानीको कुरा गरिहाल्नुभयो। खानेपानीको पाइप चाहिँ खानेपानी नपुगेको ठाउँको टाढाबाट बोकेर आउनुपर्ने छ। जुन ठाउँमा पुगेको छ पाइप फुटेको हुन्छ, सम्बन्धित निकायले त्यो रोड हिलाम्य भएको हुन्छ, हुँदैन सर। त्यसको थाहै हुँदैन। पानी बगिरहेको छ, पानी लगाइरहेका छौँ तर पानी पाइरहेका छैनौँ। त्यो पानी कहाँ फुटेको छ थाहा छैन। त्यसको जिम्मेवारी हामी जनताले होइन कि उसको कार्यालय कर्मचारी होइन कि त्यस कार्यालयमा भएका जो प्रमुख भएर आएका छन् ती प्रमुखहरूले त्यसको जिम्मेवारी लिने कि नलिने। अनि त्यो कार्यालयको कर्मचारीलाई त्यो ड्युटी तैँले गरेन भने त्यसलाई हामीले कारवाही हामीले गर्नुपर्ने होइन। सम्बन्धित निकाय प्रमुखले त्यहाँ हेर्ने कि नै यसले के गरेका छैन भने त्यो कार्यालय प्रमुखले जवाबदेही लिनुपर्ने स्थिति अहिलेसम्म भएको छैन। कुनै पनि ठाउँमा जवाबदेहिता कतै पनि देखिएन। उसको युनिटहरूले काहीँ तलतिर काम गर्न युनिटलाई मात्र भन्ने यसले यसो गर्यो, तर उसको मेन ठाउँ कहाँ हो भनेर मेन ठाउँले कुनै पनि काम गरे जस्तो त्यस्तो कम आवाज भएको भन्ने कुरो हो सर। यहाँको विचारको लागि टिप्पणीको लागि हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। आदरणीय श्रोता, हेमराज अवस्थी हुनुहुन्थ्यो। जवाबदेहिताको कमीको कारणले गर्दाखेरि नागरिकहरूले शास्ति भोग्नु परेको छ हरेक क्षेत्रमा भन्ने उहाँको गुनासो छ। जवाबदेहिताको विषयमा हाम्रो सरकार हामी सबै कमजोर रहेको अवस्था छ। यदि जवाबदेहितामा हामी पूर्णाङ्क ल्याउन सक्थ्यौँ भने हाम्रो स्थिति पक्कै पनि निकै नै फेरिन्थ्यो। यो जनगुनासोलाई सम्बोधन गर्नको लागि विविध कार्यालयहरूकै कुरा गर्ने भने सेवा प्रवाहमा जवाबदेहिता नदेखिएको छ। जस्तो खानेपानीका पाइपहरू फुटेका हुन्छन्, सडक भर्खरै कालोपत्री भएको हुन्छ, अनि त्यो पानी आउने क्रमले गर्दाखेरि नरोकिँदाखेरि भर्खरै निर्माण गरेको सडक पनि भत्किने अवस्था आउँछ। जबसम्म ठुलो खाल्टो नपर्दासम्म खानेपानी कार्यालय त्यहाँनिर चाहिँ पानी बनाउनको लागि आउँदैन अथवा
सम्बन्धित टोलवासीहरूले पनि सम्बन्धित कार्यालयले तत्सम्बन्धमा खबर गर्दैनन्। हुन त मिटर रिडिङ गर्नको लागि हरेकपल्ट हरेक महिना खानेपानीको कर्मचारीहरू आउँछन्, रोड आउँछन् होला, बाटो हिँडेर आउँछन् होला, उडेर त नआउनु पर्ने हो। यस्तो अवस्थामा उहाँहरूलाई पनि त्यो कुरा चाहिँ थाहा हुनुपर्ने हो र जसको घर अगाडि अथवा जसको टोलमा त्यो पाइपहरू फुटेको अथवा त्यस्तो समस्या भएको छ उहाँहरूले तुरन्त खबर गरेर तुरन्त मर्मत गर्ने काम सम्बन्धित निकायले गरिदिनु पर्यो भन्ने आवाजहरू नै आउने गरेका हुन्छन्। 091404216 अझै हामीसँग समय रहेको छ तपाईँहरूको फोन कल रिसिभ गर्नको लागि। तसर्थ 091404216 8:15 देखि 8:30 तपाईहरूलाई समय दिनको लागि हामीले छुट्याएको यो समयलाई कृपया सदुपयोग गरिदिनु भयो भने मैले एकतर्फी रूपमा मात्रै बोल्नुपर्ने परिस्थिति आउँदैन भन्ने मलाई लागेको छ। तपाईहरूका कुराहरू आयो भने त्यो अझ सान्दर्भिक, त्यो अझ धरातलीय कुराहरू आउँछ। हामीले बोल्ने कुराहरू जस्तो तपाईँको समाजमा, टोलमा, तपाईँको बस्तीमा, तपाईँको वरपर के भइराखेको छ भन्ने कुरा स्वयं तपाईँहरूलाई अझ राम्रोसँग थाहा हुन्छ। ती कुराहरूलाई हामीसम्म पुर्याउनु भयो भने ती कुराहरूको चाहिँ पछि चाहिँ अब फलो गर्ने कुराहरू, ती विषयहरूलाई खोजी नीति गर्ने कुराहरू, ती कुराहरूलाई उजागर गर्ने कुराहरू, ती कुराहरूका विषयमा समाचार सम्प्रेषण गर्ने कुराहरू, ती कुराहरूको बारेमा सम्बन्धित निकायमा कुरा पुर्याउने कुराहरू हामीले गर्न सक्छौँ भन्ने उद्देश्यका साथ 091404216 8:15 देखि 8:30 तपाईँहरूका फोन कलका लागि खुला गर्ने गरेका छौँ। यो क्रम हाम्रो निरन्तर रहनेछ। तपाईँहरूले फोन गर्नुहुनेछ भन्ने विश्वास हामी चाहिँ मार्ने छैनौँ। तपाईँहरूको विश्वास हामीप्रति हुनेछ भन्ने विश्वासलाई हामी यथावत राख्नेछौँ, बरकरार राख्नेछौँ र 15 मिनट केवल नागरिकहरूका फोन कलका लागि हामी छुट्याउनेछौँ। र 8:25 भएको छ। झन्डै कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ। आज हामीले राष्ट्रिय आविष्कार केन्द्र को कुराकानी गरेका थियौँ। वैज्ञानिक महावीर पुनको नेतृत्वमा जुन राष्ट्रिय आविष्कार केन्द्र काठमाडौँमा स्थापना भएको छ किर्तिपुरमा, उक्त आविष्कार केन्द्रले अहिले कोरोना महामारीसँग जुझ्नको लागि पिपिईदेखि विभिन्न स्वास्थ्य सामग्रीहरू बनाउने, भेन्टिलेटर, आइसियु निर्माण, मर्मत गर्ने कुराहरूमा उसले चाहिँ सरकारलाई अब नागरिकहरूलाई सहयोग गरिराखेको अवस्था हो। र त्यसमा भीम उपाध्याय नेपाल सरकारका पूर्व सचिव, उहाँसँग मैले कुराकानी गरिराखेको थिएँ र यो बिचमा राष्ट्रिय आविष्कार केन्द्रलाई पनि हामी सबैले सहयोग गर्न सक्नेछौँ भन्ने विश्वास मलाई लागेको छ। नागरिक सवालमा अर्को फोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते। हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि? म चाहिँ सन्तोष टोलबाट बोल्दैछु। हजुर, कहाँदेखि भन्नुभयो? सन्तोषी टोलबाट। हजुर, सन्तोषी टोलबाट को बोल्दै हुनुहुन्छ? म जुना राई बोल्दैछु। हजुर, यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? कृपया अनुरोध गरेँ मैले। यो मलको बारेमा भन्न खोजेको। हजुर हजुर, मलको बारेमा के भन्न खोज्दै हुनुहुन्छ? अब मान्छेले हैन यो खेतीहरू लाउने बेलामा कहिले पनि मल पाइँदैन। मैले अहिले कति वर्ष भयो हैन मल भनेको बेलामा मल कहिले पनि पाएको, मैले 4-5 वर्ष भयो मैले हालेको पनि छैन। मेरो यहाँ लगभग 1.5 बिघा जग्गा छ सन्तोष टोलमै। म जहिले पनि मल खोज्न चाहिँ मल कहिले पाउँदैन। अब यस्तो बजारमा किन्न गयो भने चाहिँ अस्ति किन्न सोध्न जानुमा बजारमा चाहिँ 60 रुपियाँ किलो भन्यो मलाई ऊ त्यहाँ माथि बजारमा हैन। यो 60 रुपियाँ किलो त छैन होला युरिया मल। भनेपछि हरेक वर्ष जस्तो यो समस्या भोगिराख्नु भएको छ, त्यसको निरन्तरता यो वर्ष पनि भयो। मैले उपलब्ध गर्न सकेकी छैन अहिलेसम्म। मैले बिना मलले नै अब हाम्रो नेपालमा प्रधान देश भन्छ, के को प्रधान देश नि यो? कृषि प्रधान देश भन्छन्, यही हो। सरकारले अब धनगढी क्षेत्र उपमहानगरपालिकाको किसानले समेत पाउन सकिराखेको छैन भने दूरदराजको स्थिति के होला भनेर त सिधै भन्न सकिने स्थिति छ। यो सरकारवाला हजुर हजुर सरकारवालालाई के भन्न चाहनुहुन्छ यो विषयमा? अब यो मलहरू त के अरे यो नभई नहुने चिजहरू होइन, हामीलाई यो खेतहरूमा हाल्नको लागि त नभई नहुने चिज हो नि त। अब यो चिज नै पाइँदैन भने अरू चिजको के आशा गर्न सक्छौँ हामीले? यो ऊबाट के भन्छ नेताहरूबाट, हजुर सरकारबाट होइन। सरकारले यो कुरा अब किन्छौँ हामी, अब अलिकति सहुलियत अलिकति अनुदानमा ल्याइदेऊ न भनेर भन्दाखेरि पनि नपाइराखेको भने पुरा निशुल्क गर भनेर भन्यो भने कसरी देला भन्ने प्रश्न हो। हामीले किनेर अहिले हिजो राति 8 बजे त्यहाँ यता
पिपल चौतारातिर यता तिर दिएको रहेछ। एकजनाले मैले पाएँ भने मलाई पनि दिनु होला भनेर मैले उसलाई पनि फोन त पठाएको थिएँ होइन मल, अनि पाएन। साँझ 8 बजे राति चाहिँ त्यहाँ दिइरहेको रहेछ। युरिया चाहिँ 1000मा दिएको रहेछ, अनि डेपी चाहिँ 2450मा दिएको रहेछ। राति 8 बजे दिएको रहेछ। यो त्यो 5 नम्बरमा वडा नम्बर 5 मा सहकारी यो चाहिँ जुन सहकारीहरूले बाँडेको रहेछ। तपाईहरुले वडा नम्बर 2 कोले पनि 5 नम्बरमा गएर किन्नुपर्ने हुन्छ कस्तो? होइन, वडामा दिन्छ भने हाम्रो वडामा कहाँ दिन्छ त्यो मलाई थाहा छैन के। यो त थाहा पाउनु पर्यो नि हामीले, हामीलाई त थाहा छैन। वडा सरकार रहेको छ, वडामा तपाईहरु वडा अध्यक्ष नरबहादुर बम हुनुहुन्छ, लगायतको चाहिँ अरु 4 जना सदस्य पनि हुनुहुन्छ। राजनीतिक संयन्त्रहरू छ हैन, सरकारको उपस्थिति वडामा पनि छ। तर सुविधा पाउँदाखेरि नागरिकले नपाउने वडा नम्बर 2 मा पाएन भन्ने जुन सवाल छ, यो विषयमा तपाईहरुको गम्भीर ध्यानआकर्षण होस् भन्ने म अनुरोध गर्न चाहन्छु। अझ केही भन्न चाहनुहुन्छ यहाँले? यो किसानहरुले चाहिँ मल चाहिँ त्यो गरिदिनु पर्यो नि। मान्छेले किसानले फ्रीमा त लिँदैन, पैसा तिरेर लिने हो हैन। पैसा तिरेर पनि पाइरहेको छैन के। अब गहुँ लगाइसकेपछि पाएर त काम भएन। हजुर हजुर, यो आवाजलाई चाहिँ अब स्थानीय तहको सरकारले अब साल ट्रेडिङ, त्यसपछि कृषि सामग्री केन्द्र, त्यसपछि सहकारी जसले मल चाहिँ सहकारीमा पनि गए, त्यहाँ माथि बसर्कको सहकारीमा गए, उहाँले त तिहारपछि आउँछ भन्नुभयो मलाई। अनि 5 नम्बरमा अहिले दिने, 2 नम्बरमा तिहारपछि आउने भन्ने यो एकै किसिमको नियम लागू हुन्छ हुँदैन भन्ने कुरा सुसूचित गराउने कुरा पनि त्यो चाहिँ सम्बन्धित पक्षको हो। ओडाले भनेको होइन, मैले त्यहाँ सहकारीमा गएको थिएँ, बस पार्कको त्यहाँको सहकारीमा गएको थिएँ। उहाँले चाहिँ तिहारपछि आउँछ त भन्नुभयो होइन। कहिले आउँछ त्यो उहाँहरूलाई पनि थाहा नहुँदो रहेछ होइन। हजुर हजुर, अब हामीले गएर कहाँ सम्पर्क राख्ने यो चाहिँ थाहा हुनु पर्यो नि हामीले पनि। समयमा आइदिनु पर्यो, समयमा गहुँ छरिसकेपछि आएको मलको के काम हुन्छ हैन। हजुरको मिडियाले पनि भनिदिनु पर्यो कि यो ठाउँमा पाइन्छ भनेर, भनेपछि त हामीले पनि थाहा पाउँथ्यौँ के। हुन्छ, यो तपाईको जुन चाहिँ अनुरोध छ, जुन चाहिँ एउटा जिज्ञासा छ, त्यसलाई हामी आत्मसात गर्ने प्रयास गर्नेछौँ। फोन कलको लागि धन्यवाद छ। हस्, हजुरलाई पनि धन्यवाद। हजुर, आदरणीय श्रोता, मल नपाएर किसानहरू हैरान भएको अवस्था छ र उत्पादन भएको धान उचित मूल्यमा बिक्री गर्न नपाएर पनि किसानहरू हैरान भएको स्थिति छ। अब सरकारले हरेक स्थानीय तहको केन्द्रमा कम्तीमा एउटा चाहिँ खरिद गर्ने डिपो सञ्चालन गरेर किसानहरूलाई यो फसललाई बिक्री अथवा धान अथवा गहुँको सिजनमा गहुँ, धानको सिजनमा धानलाई बिक्री गरेर त्यसबाट आम्दानी सोझै किसानले प्राप्त गर्न सक्ने अवस्थाको निर्माण गर्नुपर्ने हुन्थ्यो। त्यो गर्न सकिराखेको छैन। त्यसै गरी हरेक वडामा सहकारी मार्फतै भए पनि अब सहकारी मार्फत वितरण भइराखेको छ। हरेक वडामा यो चाहिँ धान छर्नुभन्दा अगाडि, धान रोप्नुभन्दा अगाडि, गहुँ छर्नुभन्दा अगाडि जुन उपयुक्त समय हो मल राख्ने, बिउ राख्ने, त्यति बेला चाहिँ उपलब्धता गराउन सक्नुपर्छ। कृषि प्रधान देश र कृषिबाट आर्थिक क्रान्ति ल्याउँछौँ भन्ने प्रदेश सरकारको, सुदूरपश्चिम प्रदेश सरकारको पनि नारा रहेको कुरालाई प्रत्यक्ष अब यसलाई चाहिँ कार्यरूप दिनको लागि, मूर्त रूप दिनको लागि हाम्रा सम्बद्ध निकायहरू लागि परून् भन्ने अभिलाषाका साथ आजको निर्धारित समय हाम्रो सिद्धिएको छ। सुनिलजी र छोटोजीलाई धन्यवाद दिँदै तपाईहरु फोन कल गर्नुहुने, हामीलाई सुन्नुहुने, हामीसँग संवाद गर्नुहुने सबैलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।